भाइरसको कुराकानी हेरौँ हामी। भाइरसको यो डायग्रामको कुरा अलि पछि कुरा गरौँला है। फर्स्टमा यहाँनिरदेखि जाउँ। भाइरस आर अल्ट्रा माइक्रोस्कोपिक न्युक्लियोप्रोटिन है। अल्ट्रा माइक्रोस्कोपिक भनेको माइक्रोस्कोपले हेर्दा पनि नदेखिन अझ अर्कै खालको माइक्रोस्कोप चाहिने होला, अहिले स्ट्रङ खालको माइक्रोस्कोप चाहिने होलालाई अल्ट्रा माइक्रोस्कोपिक भन्ने हो। न्युक्लियोप्रोटिन प्रोटिन हुँदो रहेछ यिनीहरूमा। इन्टिटीज व्हिच रिप्रोड्युस ओन्ली इनसाइड द लिभिङ सेल, यिनीहरू लिभिङ बिङ्स भित्र गएर मात्र रिप्रोडक्सन गर्दा रहेछन्। नन लिभिङ बिङ्समा बसिरहेको बेलामा चाहिँ रिप्रोडक्सन हुँदैन। जस्तो भाइरस एउटा स्टिलमा बसिरहेको छ अनि पछाडि त्यसको त्यहाँ रिप्रोडक्सन हुँदैन, त्यो मर्या जस्तै हो, केही त्यो काठ जस्तै भयो है, नन लिभिङ बिङ्स जस्तै भयो, नन लिभिङ थिङ्स जस्तै भयो। त्यो जब हाम्रो बडीभित्र इन्टर गर्छ त्यस पछाडि त्यो के हुन्छ, लिभिङ बिङ्स हुन्छ। यसको क्यारेक्टर लिभिङ क्यारेक्टर हुने भयो है। दे आर मेटाबोलिकली इनएक्टिभ आउटसाइड द होस्ट सेल बिकज दे डु नट हेभ इन्जाइम सिस्टम एन्ड प्रोटिन सिन्थेसिस मेसिनरी। यिनीहरूसँग प्रोटिन सिन्थेसिस गर्ने कुनै मेसिन हुँदैन, प्रोटिन सिन्थेसिस हुँदैन, त्यसै गरी इन्जाइमहरूको सेक्रेसन यताउता केही पनि हुँदैन। दस दे आर अब्लिगेटरी इन्ट्रासेलुलर प्यारासाइट। त्यो भएको हुनाले यिनीहरूलाई अब्लिगेटरी इन्ट्रासेलुलर प्यारासाइट भन्छौँ हामी। इन अदर वर्ड भाइरस आर नोन एज अब्लिगेटरी प्यारासाइट। यिनीहरूलाई अब्लिगेटरी प्यारासाइट भन्छौँ हामी। किन यस्तो भने भनेदेखि लिभिङ बिङ्समा गइसके पछाडि लिभिङ क्यारेक्टर देखाउँछन् र नन लिभिङ बिङ्समा हुने बेलामा नन लिभिङ क्यारेक्टर देखाउँछन्। त्यही भएको हुनाले एज दे आर फुल्ली डिपेन्डेन्ट अन द लिभिङ अर्गानिजम फर मल्टिप्लिकेसन। यो लेख्दा पनि हुन्छ है। यिनीहरू फुल्ली डिपेन्ड हुन्छन् केमा, लिभिङ अर्गानिजममा फर देयर मल्टिप्लिकेसन अथवा फर देयर रिप्रोडक्सन। दे आर इन्सर्ट आउटसाइड द होस्ट सेल है। दे आर इन्सर्ट आउटसाइड द होस्ट सेल। अ मैन्युअल भाइरस इज कल्ड भिरियोन। अ म्याच्योर भाइरस इज कल्ड भिरियोन रे। म्याच्योर भाइरसलाई भिरियोन भनेर भन्छन् रे हामी। इट इज होस्ट स्पेसिफिक, द्याट इज पार्टिकुलर टाइप अफ भाइरस क्यान सर्भाइभ इनसाइड अ पार्टिकुलर सेल ओन्ली। कुनै एउटा पार्टिकुलर सेलमा मात्रै गएर बाँच्ने अथवा त्यहाँ गएर रिप्रोडक्सन गर्ने हुन्छ अरे भाइरसको सिस्टम पनि। जस्तै कोरोना भाइरस छ भने पछाडि कोरोना भाइरसले डाइरेक्ट लिभरमा इफेक्ट गर्छ, लिभरमा गएर बसिरहेको हुन्छ। लिभर हो कि लङ्समा है, लिभरमा होइन, लङ्समा गएर बसिरहेको हुन्छ अनि त्यहीँनिर त्यसले तनाव बनाउँछ हो। त्यस्ता पार्टिकुलर ठाउँमा गएर रिप्रोड्युस गर्नेवाला हुन्छन् रे भाइरसहरू है। भाइरस आर नोन एज बायोलोजिकल पजल। यिनीहरूलाई बायोलोजिकल पजल पनि भन्छन् रे। बायोलोजिकल पजल जस्तो भयो नि त, यो थाहा भएन नि त लिभिङ हो कि नन लिभिङ हो। बिकज दे सो द क्यारेक्टरिस्टिक्स अफ बोथ लिभिङ एन्ड नन लिभिङ थिङ्स। यिनीहरूले दुईवटै क्यारेक्टर, लिभिङको क्यारेक्टर र नन लिभिङको क्यारेक्टर दुईवटै क्यारेक्टर सो गर्ने भएको हुनाले बायोलोजिकल पजल पनि भन्छौँ यिनीहरूलाई। द मेन क्यारेक्टरिस्टिक्स अफ भाइरस सिमिलर टु लिभिङ थिङ्स इज that they contain DNA as a genetic material. Hey, the main characteristics of virus similar non-living things is they can be crystallized like other chemical. यिनीहरू चाहिँ क्रिस्टलाइज पनि हुँदो रहेछन् रे र अरू केमिकल जस्तो कि क्रिस्टल फर्मेसन हामीले पढेको थियौँ नि पहिले सोलुबिलिटीमा हो, केमिकलहरूको क्रिस्टलाइजेसन पढेको थियो हो। त्यस्तै क्रिस्टलहरू क्रिस्टल बनाएर बस्छन् रे पनि तिनीहरू है। त्यो क्यारेक्टर कोसँग मिल्यो त, नन लिभिङ थिङ्स केमिकलहरूसँग मिल्यो। ल त्यसै गरी नेक्स्टमा कुरा छ एकर्डिङ टु अक्सफोर्ड साइन्स डिक्सनरी। अक्सफोर्डको साइन्स डिक्सनरीलाई पल्टाएर हेर्ने हो भने पछाडि त्यहाँनिर द साइज अफ भाइरस भेरिज फ्रम 20 न्यानोमिटर टु 400 न्यानोमिटर। हेर है कति सानो हो त, हेर त 20 × 10⁻15 मिटर भने न्यानोमिटर भनेको है, देखि लिएर 400 न्यानोमिटरसम्मका हुन्छन् रे। इन प्लान्टवालामा चाहिँ के हुँदो रहेछ, भाइरस ट्रान्समिट बाई द रबिङ अफ इन्फेक्टेड एन्ड हेल्दी लिभ्स बाई ग्राफ्टिङ बाई इन्सेक्ट लाइक अफिड एन्ड सोइलको थ्रुबाट, त्यसै गरी इन्सेक्टहरूको थ्रुबाट भाइरसहरू त्यहाँ पुग्दो रहेछन्। आफै उडेर जाने क्यापासिटी हुँदैन भाइरसको है। इन एनिमल भाइरस ट्रान्समिसन अक्वर थ्रु बडी फ्लुइड लाइक ब्लड, त्यसै गरी म्युकस, सेलिभा भनेको सेलिभरी ग्ल्यान्डले निकाल्नेवाला जुस छ, त्यसलाई सेलिभा भन्यौँ हामी। जस्तो अहिले पनि कोरोना जसरी सरिरहेको छ है, यो सेलिभा नै हो है, त्यसमा पनि सेलिभा नै हो। एयरको थ्रुबाट कोरोना सर्न सक्दैन, थुक्का छिटाहरूबाट कोरोना सर्छ भन्छन् नि हो। त्यसमा भाइरसहरू बसिरहेको हुन्छ
अनि त्यस पछाडि केही न केही लिक्विड हुनु पर्यो, वाटरबाट सर्दो रहेछ, त्यसै गरी खानेकुराहरूबाट सर्दो रहेछ है, म्युकसहरूबाट त सर्ने भयो नै, अनि ब्लडबाट सर्नेवाला एचआइभी भाइरस भन्ने छ नि, एचआइभी एड्सको भाइरस, त्यो पनि भाइरस हो, ब्याक्टेरिया होइन। ब्याक्टेरिया भइदिएपछि उहिले त्यसको औषधि बन्न सक्थ्यो। एचआइभी एड्सको मेडिसिन नबन्नुको कारण के रहेछ त, त्यो भाइरस रहेछ। त्यही भएर ब्याक्टेरिया हुन्थ्यो भने पछाडि उहिले जमानामा मेडिसिन बनाइसक्थे। अहिले पनि इनिसियल स्टेजमा छ भने पछाडि त्यसको मेडिसिन छ, मान्छेलाई त्यस्तिकै कन्स्ट्यान्ट राख्न सकिन्छ, पुरै क्योर गर्न मिल्दैन, ट्रिटमेन्ट गर्ने हो है। ट्रिटमेन्ट र क्योर भन्ने कुरा हुन्छ र, भाइरसको ट्रिटमेन्ट गर्ने हो, ब्याक्टेरियाको क्योर गर्ने हो है। क्योर गर्ने भनेको सबै सकाएर हटाउने, केही पनि नराख्ने है। ट्रिटमेन्ट गर्ने भनेको के रहेछ त, ओन्ली त्यसलाई चाहिँ के गरिदिने, त्यसको इफेक्टलाई हटाइदिने, त्यसको इफेक्टलाई हटाइदिने। लिभिङमा छ भने त्यसलाई नन लिभिङ जस्तो बनाइदिने, भन्न खोजेको त्यसको फर्टिलाइजेसन रोकिदिने। फर्टिलाइजेसन रोकिदियो भने जब एउटा भाइरस हाम्रो बडीको एन्टिभाइरसले खाइ नै हाल्छ त्यसलाई है, हामीसँग भएको एन्टिबडीले त्यसलाई खाएर सकाइदिइहाल्छ, डाइजेस्ट गरिदिने काम गर्छ। ल, क्यारेक्टरिस्टिक्स अफ भाइरस। भाइरसका क्यारेक्टरिस्टिक्सहरू के छन्? भाइरस आर माइन्यूट एन्ड सिम्पलेस्ट अर्गानिजम, एकदमै सिम्पल खालका अर्गानिजम रहेछन् र एकदमै साना रहेछन्। विच क्यान बी सिन ओन्ली बाई युजिङ एन इलेक्ट्रोन माइक्रोस्कोप। हेर खतरा त्यो चिज रहेछ यहाँनिर, इलेक्ट्रोन माइक्रोस्कोपबाट हेऱ्यो भनेपछि मात्रै भाइरस देखिन्छ अरे। कोरोना भाइरसको सेप जहाँ जहाँ जता कतै फेसबुक यताउता युट्युब जता कतै छ्यापछ्याप्ती पाइन्छ होइन, तर त्यो के रहेछ त, तिनीहरूलाई पहिले इलेक्ट्रोन माइक्रोस्कोपमा राखेर हेरेर अनि त्यसपछि त्यसको सेप देखाएर अनि बाहिर इमेज निकालेको रहेछ। द साइज अफ भाइरस रेन्जेस फ्रम 20 नैनोमिटरदेखि लिएर 100 नैनोमिटरसम्मका हुँदो रहेछन्। दे आर अबाउट 50 टाइम्स सिमिलर देन ब्याक्टेरिया। ब्याक्टेरिया भन्दा पनि 50 टाइम्सले साना हुँदो रहेछन् भाइरसहरू। ब्याक्टेरिया चाहिँ अलि ठुला हुँदो रहेछन् तर पनि आँखाले देखिँदैन। दे आर नोन एज अब्लिगेटरी इन्ट्रासेलुलर प्यारासाइट, अथवा नर्मली सोध्ने बेलामा अब्लिगेटरी प्यारासाइट मात्रै सोध्छ। किन यस्तो भने हो भनेदेखि आइज दे आर फुल्ली डिपेन्डेन्ट अन लिभिङ अर्गानिजम एन्ड आर रेस्पोन्सिबल टु कज मेनी डिजिज। यिनीहरू चाहिँ धेरै थरीका डिजिजहरूका लागि रेस्पोन्सिबल हुँदो रहेछन्। अनि त्यसै गरी के हुँदो रहेछन् त, फुल्ली डिपेन्डेन्ट केमा हुँदो रहेछन्, लिभिङ अर्गानिजममा हुँदो रहेछन् फर देयर रिप्रोडक्सन है। यिनीहरूको आफ्नो रिप्रोडक्सनको लागि फुल्ली डिपेन्डेन्ट केमा हुँदो रहेछन् त, लिभिङ अर्गानिजममा हुँदो रहेछन्। त्यो भएर यिनीहरूलाई अब्लिगेटरी प्यारासाइट पनि भनिन्छ। दे आर कम्पोज अफ न्युक्लिक एसिड। यिनीहरू चाहिँ न्युक्लिक एसिडको कम्पोजबाट बनेका हुँदो रहेछन्, आइदर डिएनए अथवा आरएनए एन्ड प्रोटिन है। डिएनए अथवा आरएनए हुँदो रहेछ एन्ड प्रोटिन हुँदो रहेछ। कतिपय भाइरसहरू डिएनए मात्रै कन्टेन गरेको हुन्छ र त्यसलाई डिएनए भाइरस पनि भन्छन्, त्यसमा छुट्टै है, मेडिकल भाषामा डिएनए भाइरस भन्छन्। कोरोनावालामा पनि डिएनए हुन्छ, प्रोटिन पनि हुन्छ। The protein coat that encloses the nucleic acid in its head is also called capsid है। अब यो साबुन पानीले राम्रोसँग हात धुने भन्नुको कारण के हो भनेदेखि कोरोना भाइरसको जस्तै अरू सबै जति थरीका भाइरसहरू छन् तिनीहरूको बाहिरको जुन यो कोटले कभर गरेको हुन्छ, प्रोटिन कोट हुन्छ है, इन्क्लोजेस द न्युक्लिक एसिड, जसले न्युक्लिक एसिडलाई चाहिँ के गरेको हुन्छ, कभर गरेर राखेको हुन्छ। हामीले बाहिरको चिजलाई के गर्यौँ, त्यो कोटलाई हटाइदियौँ भने पछाडि त्यो भाइरस अटोमेटिक के गरेर जान्छ त, हराएर जान्छ। त्यसले काम गर्न सक्दैन, त्यसले फर्टिलाइजेसन गर्न सक्दैन। फर्टिलाइजेसन गर्न सक्दैन भने पछाडि एउटा डेड भाइरसलाई हामीले खायौँ भने त्यसको कुनै मिनिङै रहेन, त्यसले केही पनि गर्न सक्दैन। त्यसको क्याप्सिडलाई हटाउने हो। त्यही भएर एकचोटि केपी बाले भन्दै थियो त, राम्रोसँग गर्नुहोस्, त्यो नन लिभिङ थिङ्स हो, भित्र गइसकेपछि लिभिङ हुन्छ। नन लिभिङलाई राम्रोसँग हात धोयो भने पछाडि, हात सफा गर्यो भनेपछि त्यसको बाहिरको लेयर हुन्छ एउटा, त्यो लेयर हटेर जान्छ। हटेपछि त्यसले केही पनि काम गर्दैन है। त्यो कुरा सही हो नि। फेरि दे आर असेलुलर अर्गानिजम एज दे ल्याक ट्रु न्युक्लियस। यिनीहरूसँग एक्ज्याक्ट न्युक्लियस चाहिँ हुँदैन र साइटोप्लाज्मा एन्ड सेल अर्गानेल यिनीहरूसँग सबै कुराको डेभलप भएको हुँदैन। साइटोप्लाज्मा हुँदैन, सेल अर्गानेल्सहरू हुँदैनन् है, त्यस्तो कुराहरू डेभलप भएका हुँदैनन्। दे क्यान बी रिप्रोड्युस ओन्ली इनसाइड द होस्ट सेल। त्यो भनेको लिभिङ अर्गानिजम भित्र गइसके पछाडि मात्रै यिनीहरूले के गर्दो रहेछन् त, रिप्रोडक्सन गर्दा रहेछन्। आउटसाइड द होस्ट सेल दे क्यान बी क्रिस्टलाइज एन्ड दे बिहेभ लाइक केमिकल। यिनीहरू जबसम्म
के हुँदैनन् भनेदेखि लिभिङ अर्गानिजम भित्र जाँदैनन्, लिभिङ सेलसम्म पुग्दैनन्, नपुग्दासम्म यिनीहरू के गरिदिँदो रहेछन् त केमिकल को क्रिस्टलाइज भए जस्तो कुनै जियोमेट्रिक सेप एन्ड साइज बनाएर यत्तिकै बाहिर सुतेर बस्दा रहेछन् है, कोमामा जाँदा रहेछन् भन्न सम्झिनु पर्यो है। यिनीहरू यत्तिकै बाहिर हुने बेला कोमामा जाँदा रहेछन्, भित्र गइसकेपछि जाग्दा रहेछन् है। दे डु नट रिपेयर एट अल, रेस्पायर एट अल, तिनीहरू चाहिँ रेस्पाइरेसन गर्दैनन्। यिनीहरूलाई रेस्पाइरेसनसँग मतलब छैन, कार्बन अक्सिजन भन्ने के हो मलाई के मतलब भन्छन् तिनीहरू। दे सो अ रेस्पोन्स टु केमिकल हिट एन्ड टेम्परेचर, हो रमाइलो कुरा यही छ ए। भाइरसहरूले के रेस्पोन्स गरिदिँदो रहेछन्, केमिकलमा रेस्पोन्स गरिदिँदो रहेछन्। केमिकलमा सपोज हामीसँग इथाइल अल्कोहल छ, प्योर मात्रामा इथाइल अल्कोहल अथवा मोनोहाइड्रिक अल्कोहल स्प्रिट है, स्प्रिट अथवा सेनिटाइजर भनेको अल्कोहल त हो नि त्यो भनेको है। इथाइल अल्कोहल राखेको कतिपयले पहिले सुरुमा यत्तिकै त्यहाँ अल्कोहलले हात धुने गर्थ्यो, त्यसलाई अल्कोहलले हात धुएर हुँदैन। 70% भन्दा माथि अल्कोहल हुनुपर्छ कोरोनाको लागि चाहिँ। यिनीहरूको के रहेछ त केमिकलसँग रेस्पोन्स गरिदिँदो रहेछ भनेको। हामीले सेनिटाइजर लगाएर हातमा भाइरस भयो भने मर्छ भन्यौँ है। हिटसँग रेस्पोन्स गर्दो रहेछ। हामीले के गर्यौँ, लगाइरहेको मास्कलाई धुनी होइन केटाटी हो, बाहिर घाममा सुकाउने, 1 घन्टा घाममा सुकाएपछि पुग्छ भन्थ्यौँ है। जस्तो 45 डिग्री सेल्सियस भन्दा बढी टेम्परेचर भयो भने कोरोना आफै हटेर जान्छ भन्ने कुरा आएको थियो नि पहिले हो। तर हट्न चाहिँ हटेन, किनभने ह्युमन बडीभित्र बस्यो भने त कहाँको 45 हुने, बडीमा त 37 मात्रै हुन्छ। 45 डिग्री सेल्सियससम्म हाम्रो बडीलाई लगेर तातो पानीमा बसिराख्यो भने मर्थ्यो, भाइरस पनि मर्थ्यो, मान्छे पनि मर्थ्यो फेरि है। त्यो गर्न सकिन्थ्यो। अनि त्यसै गरी हिटसँगको कुरा त्यो भयो है। हाई हिटमा यिनीहरू हिट थ्याक्न सक्दैनन्। यिनीहरूको बाहिरको क्याप्सिड के हुँदो रहेछ त पग्लेर हराएर जाँदो रहेछ। हिट भन्नु नै टेम्परेचर हो, टेम्परेचर बढी भयो भने पछाडि के हुँदो रहेछ त यिनीहरू थ्याक्न सक्दो रहन्छन्, यिनीहरूले काम गर्न सक्दो रहन्छन्। दे आर होस्ट स्पेसिफिक भनेको स्पेसिफिक होस्टको लागि स्पेसिफिक भाइरस हुँदो रहेछ। त्यो भनेको लिभरमा लाग्नेवाला भाइरस छुट्टै हुँदो रहेछ हेर, मुटुमा लाग्नेवाला भाइरस छुट्टै हुन्छ, हाम्रो बडीको अरू पार्टहरूमा लाग्नेवाला भाइरस छुट्टै हुँदो रहेछन् है। तिमीहरूलाई जस्तो रुगाखोकी लाग्छ त्यो भनेको राइनो भाइरस हो। रुगाखोकी लागेको बेलामा टाउको दुख्छ, यताउता हुन्छ, खुट्टा त दुख्दैन नि रुगाखोकी लागेको बेला। कि कसैको खुट्टा दुख्छ, पेट दुख्छ र रुगा लागेको बेला दुख्दैन नि है। रुगा लागेको बेला पेट दुख्ने कुरो त हुँदैन भने पछाडि स्पेसिफिक काम हुँदो रहेछ उनीहरूको है। त्यहाँ गएर फर्टिलाइजेसन गरेर त्यहाँनिर डिस्टर्बेन्स प्रड्युस गर्ने काम भाइरसको रहेछ। दे डिपेन्ड अपन अ लिभिङ होस्ट फर देयर रिप्रोडक्सन, यिनीहरू चाहिँ रिप्रोडक्सनको लागि लिभिङ होस्टमा डिपेन्ड गर्दा रहेछन् है। कस्तो खालको लिभिङ होस्ट हो, कति रिप्रोडक्सन गर्ने, के गर्ने, कुन ठाउँमा गएर रिप्रोडक्सन गर्ने, त्यो कुरा कहाँ डिपेन्ड हुँदो रहेछ त लिभिङ अर्गानिजम अथवा लिभिङ होस्टमा डिपेन्ड हुँदो रहेछ। गरौँ अब के कस्ता कस्ता हुन्छन् भाइरस, तिन कुराहरू गरौँ। एउटा छ एनिमल भाइरस, जो एनिमलमा मात्रै लाग्छ, मान्छेमा लाग्छ, सबै यताउता सबैमा लाग्छ एनिमलवालामा है। तिनीहरू सबैलाई एनिमल भाइरस भन्ने। अनि अर्को छ ब्याक्टेरियल भाइरस, ब्याक्टेरियामा पनि भाइरस हुन्छ। अनि त्यसै गरी ब्लू ग्रीन अल्गी भाइरस, ब्लू ग्रीन अल्गी भाइरस पनि हुन्छ। अर्को छ प्लान्टमा लाग्नेवाला भाइरस, प्लान्ट भाइरस। ल नेक्स्ट कुरा के गरौँ भनेदेखि एनिमल भाइरसको कुरा गरौँ। एनिमल भाइरस, द भाइरस विच इन्फेक्ट एन्ड लिभ इनसाइड द एनिमल सेल इन्क्लुडिङ ह्युमन्स आर कल्ड एनिमल भाइरस। ह्युमन बिङ्सहरूमा लाग्ने, हाम्रो ह्युमन एनिमलहरूको सेलभित्र असर गर्ने, त्यहाँ गएर मजाले फर्टिलाइजेसन गर्ने, त्यहाँ बसिराख्ने, त्यस्ता खालका भाइरसलाई एनिमल भाइरस भन्ने। अन इन्टरिङ द सेल, जब हाम्रो सेलभित्र जान्छन् तिनीहरू, दे डिस्टर्ब द मेटाबोलिजम अफ द होस्ट सेल। जस्तो राइनो भाइरस हाम्रो नाकभित्र गयो, त्यहाँनिर मुखमा गयो भने पछाडि त्यसले के गरिदिन्छ हो, टाउको दुखाउने काम गर्ने भयो, रुगा लाग्ने भयो हैन। हाम्रो बडीमा जुन मेटाबोलिजम हुन्थ्यो, जुन कार्यक्रम हुन्थ्यो, जुन काम भइरहेको हुन्थ्यो, त्यो कामलाई डिस्टर्बेन्स गरिदिने रहेछन् यिनीहरूले है। देयर जेनेटिक मेटेरियल इज आरएनए अथवा डिएनए, यिनीहरूको जेनेटिक मेटेरियल आरएनए अथवा डिएनए हुँदो रहेछ। त्यही भाइरसको आरएनए अथवा डिएनए हेरेर टेस्ट गरेर साइन्टिस्टहरूले के गर्छन् त यो भाइरस हो, त्यो भएको कारणले गर्दाखेरि यस्तो भएपछि के गर्ने, यो औषधि खाने, अनि त्यस पछाडि ठिक हुन्छ भन्ने कुरो हुन्छ नि। त्यो सबै के रहेछ त यही रहेछ, एनिमल भाइरस रहेछ। ल एनिमल भाइरसहरू इन्फ्लुएन्जा भाइरस, इन्फ्लुएन्जा भन्ने सुनिरहेको थियो
रेबिज भाइरस कुकुरले टोकेपछि हुने मम भाइरस इटिसी। अब यो इटिसीलाई अलि पछाडि जान्छ है अर्को वर्ष, यहाँनिर कोरोना भाइरस अथवा कोभिड-19 भनेर आउँछ यहाँनिर अर्को बुकमा, नयाँ बुक प्रिन्ट हुने बेलामा। अब आर द इक्जाम्पल अफ एनिमल भाइरस, यिनीहरू एनिमल भाइरसहरू हुन् रे। कोरोना पनि एनिमल भाइरस नै हो है। एचआइभी भाइरस पनि राख्नु पर्ने, यसले राखेर हिँड्छ। ल त्यसै गरी नेक्स्ट वान इज ब्याक्टेरियल भाइरस। द भाइरसेस व्हिच एट्याक ब्याक्टेरिया। ब्याक्टेरियालाई असर गर्दो रहेछ यसले। कतिसम्मको हराम हेर न, ब्याक्टेरियालाई पनि अट्याक गर्ने रहेछन्। आर्कल ब्याक्टेरियोफेज भाइरस अथवा ब्याक्टेरिया इटर्स भन्छन्, जुन भाइरसले ब्याक्टेरियालाई नै खाइदिन्छ। हेरै सानो भएर ठुलो चिजलाई खाने, कति हराम हो है। ब्याक्टेरियालाई खाइदिनेवाला भाइरसलाई ब्याक्टेरियोफेज भाइरस अथवा ब्याक्टेरिया इटर्स पनि भन्छन् रे। There are many varieties of bacteriophages. यिनीहरूको भेराइटी धेरै छ। They contain DNA as a genetic material. यिनीहरूको जेनेटिक मेटेरियलको रूपमा DNA हुन्छ रे। त्यसै गरी नेक्स्ट वान इज ब्लू ग्रीन अल्गी भाइरस। पोरसाल इक्जाममा राइट डाउन द 4 टाइप्स अफ भाइरस भनेर मैले इक्जाममा क्वेसन सोधेको थिएँ। तिमीहरूको टेक्स्ट बुकमा 2टा हो कि 3वटा मात्रै दिएको रहेछ। अनि त्यस पछाडि स्टुडेन्टले अर्को के हुन्छ, अनि सरले मलाई हुँदै नभएको कुरा सोध्ने भनेर मसँग कराइरहेको थियो। मैले पढाइसकेको थिएँ फेरि क्लासमा पढाउने बेलामा 4 टाइपको भाइरस हुन्छ, यस्तो यस्तो है भनेर। त्यो भएको हुनाले पढ्ने बेलामा ध्यान दिनु पर्यो है। नेक्स्ट वान इज ब्लू ग्रीन अल्गी भाइरस। ब्लू ग्रीन अल्गी, दिस भाइरसेस आर युजुअली कल क्यानोफेज भाइरस है। क्यानोफेज भन्ने चलन छ अरे। दे अट्याक ब्लू ग्रीन अल्गी अर साइनोब्याक्टेरिया। साइनोब्याक्टेरिया अथवा ब्लू ग्रीन अल्गीलाई नै अट्याक गर्नेवाला भाइरसलाई के भन्ने त, यस्तो खालको भाइरस भन्नु पर्यो, ब्लू ग्रीन अल्गी भाइरस भन्नु पर्यो। नेक्स्ट कुरा गरौँ है अब। त्यसै गरी ब्लू ग्रीन अल्गी भनेको ब्लू ग्रीन अल्गीहरूमा जुन अल्गीहरू छ हामीले पढिसकेका थियौँ हो, तिनीहरूलाई पनि एट्याक गर्ने खालको भाइरसलाई ब्लू ग्रीन अल्गी भाइरस मात्रै थपिदिनु पछाडि त्यस्तो खालका भाइरस हुने भए। त्यसै गरी नेक्स्ट वान इज प्लान्ट भाइरस। टमाटोमा कति कुहिन्छ, किरा लाग्छ नि हो, त्यही भाइरस यही डाँगाले गर्दा हो। दिस भाइरसेस अट्याक प्लान्ट सेल। यिनीहरूले प्लान्टको सेललाई अट्याक गर्दा रहेछन्। देयर जेनेटिक मेटेरियल इज आरएनए। हेरै त्यस्तो कुरा फरक छ। एनिमल भाइरस आरएनए पनि हुँदो रहेछ, डिएनए पनि हुँदो रहेछ। भन्नुको मिनिङ के हो भनेदेखि अहिलेको कोरोना भाइरस छ नि हो, यो कोरोना प्लान्टहरूमा पनि भेटियो है। कोभिडको टेस्ट गर्दा पिसिआर टेस्ट गर्ने बेलामा कुन कुन फर्सी के खालका प्लान्टहरूमा चाहिँ कोरोनाको पोजिटिभ भेटिरहेको थियो के। अनि हो त्यसको मिनिङ के रहेछ त, त्यसमा डिएनए आरएनए एनिमल भाइरस दुईटै टाइपको हुँदो रहेछ। डिएनए अथवा आरएनए दुईटै हुँदो रहेछ। अनि प्लान्ट भाइरस चाहिँ ओन्ली आरएनए मात्रै हुँदो रहेछ। अनि प्लान्टमा गर्नेवालाले ह्युमनलाई पनि गर्न सक्छन् कुनै कुनैले है। प्लान्टमा इफेक्ट नदेखिएला त्यो आफ्नो ठाउँमा छ, प्लान्टमा पनि पाउँदो रहेछ कि कतिपय भाइरसहरू, प्लान्टले पचाएको हुँदो रहेछ तिनीहरूलाई। विच इन्क्लोजेज इन द प्रोटिन कोट। यो पनि प्रोटिनको कोटभित्र इन्क्लोज भएर बसिरहेको हुन्छ अरे, आरएनएलाई बचाएर राखेको हुन्छ। आरएनए इन्जेक्ट गरिदिन्छ, भित्र जान्छ प्लान्ट सेलमा, त्यसपछि त्यसले त्यहाँनिर गएर आफ्नो फर्टिलाइजेसन गर्छ, रिप्रोडक्सन गर्छ भनौँ, फर्टिलाइजेसन भन्दा पनि। भेरी कमन प्लान्ट भाइरसेस आर टोब्याको मोजिक भाइरस एन्ड पोट्याटो मोजिक भाइरस रे। मोसिक भाइरस चाहिँ हो, पिएमभी भन्दो रहेछन्। त्यसै गरी टोमेटो स्पोटेड विथ भाइरस, टिएसडब्ल्युभी भन्ने भाइरसले टोमेटोलाई कुहियाउने काम गर्दो रहेछ। 1 हप्तासम्म पनि टिक्दैन है भाइरस, डाँकाले गर्दो रहेछ है। घरमा ल्याएर टमाटर किनेर लिएर राखेको हुन्छ, 1 हप्ता नहुँदै बिग्रिसकेको हुन्छ होइन। यो कारण के रहेछ त, यही भाइरस रहेछ। त्यो भाइरसलाई हामीले राम्रोसँग पकायौँ भनेपछि भाइरस आफै के गर्छ, मरेर जान्छ। डिएनए, त्यसको डिएनएको बाहिरको जुन प्रोटिन कोड थियो त्यो प्रोटिन कोडै पग्लिन्छ। त्यस पछाडि त त्यसको आरएनए त सिद्धियो, आरएनए लाइफ साइकल सिद्धियो है। अनि त्यसले केही पनि असर गर्दैन। त्यही भएर खानेकुराहरू त्यो पायो भन्दैमा बारीमा गएर मुलाहरू चपाउने, गाजर चपाउने बानी हुन्छ नि कसैको मेरो जस्तो, त्यस्तो बानी गर्नु भएन है। त्यो बानी हटाउनु पर्यो रे, त्यसलाई राम्रोसँग सफा गर्नु पर्यो, पकाउनु पर्यो, राम्रोसँग पकाएर खानु पर्यो। पुरो बुझ्या छ होइन त। ल अब एडभान्टेजेस अफ भाइरस, भाइरसका पनि एडभान्टेजेस, रमाइलो कुरा रहेछ है। ल viruses are very harmful to us, but they also have few advantages as mentioned below. कता कति कुरा त यसका पनि राम्रा पोइन्ट छन् रे।
देयर बडी स्ट्रक्चर इज भेरी सिम्पल, यिनीहरूको बडी स्ट्रक्चर धेरै सिम्पल छ। दे आर युज टु स्टडी द स्ट्रक्चर अफ सेल, सेलको स्ट्रक्चर कस्तो छ भनेर हामीले स्टडी गर्नको लागि ल्याबहरूमा भाइरसको युटिलाइज हुने भयो। त्यसै गरी मोस्ट इम्पोर्टेन्ट कुरा छ भ्याक्सिन अफ सेभरल डिजिजेस क्यान बी म्यानुफ्याक्चर बाई युजिङ भाइरस। हेर त कति रमाइलो कुरा छ, भाइरसैबाट हामीले के गर्ने रहेछौँ त, कतिपय डिजिजहरूको भ्याक्सिन बनाउनको लागि भाइरसै युज गरिन्छ अरे क्या। जस्तो कोरोनाको भ्याक्सिन बनाउने बेलामा त्यो इन्फ्लुएन्जा भन्ने थियो नि, त्यसको भाइरसलाई चाहिँ युज गरेको थियो अस्ति नै पहिले सुरुमा है। अहिले त केबाट बनाए म त्यति धेरै अपडेट भएको छैन, नत्र त्यो भाइरसहरूको त्यही नै हो। भाइरस धेरै थरीको छ हैन कोरोनाको भ्याक्सिन। हजुर के भन्नुभयो? कोरोनाको भ्याक्सिन धेरै थरीको छ हैन भनेको। धेरै थरीको छ त्यो। अब कुनै कन्ट्रीले कुन भाइरस युज गरेर बनाएको छ, कुनैले के युज गरेर बनाएको छ, त्यो डिफ्रेन्ट हुन्छ। अनि त्यही यो भाइरसै युज गरेर बनाउने रहेछन् क्या मेन भनेको है। अब त्यो भाइरसलाई खानलाई नै हो नि, त्यो भाइरसलाई गएर मारिदियोस्, त्यसको फर्टिलाइजेसन रोकिदियोस् भन्नलाई अर्को भाइरस पठाउने हो क्या। त्यो भाइरसको अरू साइड इफेक्ट नहोस्, अलि लो खालकोवाला भाइरस पठाउने हो। The bacteriophage can be used in the treatment of some bacterial disease like कोलेरिया भन्ने छ नि, कोलेरिया, अनि त्यसै डाइसेन्टेरी, कोलेरिया, यिनी डिजिजहरूको ब्याक्टेरियालाई मार्नको लागि, ट्रिटमेन्ट गर्नको लागि। हेर है, ट्रिटमेन्ट भन्ने वर्ड भनेको पुरै के गरिदिने हो, सखा पार्ने चाहिँ होइन क्या, तिनीहरूको कामलाई रोकिदिने मात्रै हो ट्रिटमेन्ट गर्ने भनेको है। भाइरसको मैले अघि भनेको थिएँ नि, भाइरसको ट्रिटमेन्ट गर्ने हो, अनि त्यसै गरी ब्याक्टेरियाको चाहिँ क्योर गर्ने हो भनेको थिएँ नि। क्योर भनेको सब हटाइदिने, त्यहाँनिर एउटा चिजै नराख्ने है, सब डिस्ट्रोय हुन्छ। ट्रिटमेन्ट गर्ने भनेको अलिअलि बचोस् तर त्यसको काम नचलोस् भन्न खोजेको है। कोही मान्छे धेरै ल्याङ गऱ्यो भने पछाडि त्यसलाई घरमा है नपन्ने भयो भने हात खुट्टा भाँचिदिने, अनि घरभित्र राखिरहने कि त्यसले अरू काम नगरोस्, बाहिर ननिस्कियोस् होइन। मार्न चाहिँ नमारिदिने, हात खुट्टा भाँचिदिएपछि त्यसको के काम छ, काम केही छैन नि हो त्यस्तै बनाउने भनेको। भाइरसको नि हात खुट्टा भाँचिदिने हो, त्यो भाँचेर भित्र राखेपछि के गर्छ, त्यसले केही गर्न सक्दैन, एक दिन मरेर जान्छ एकैचोटि है। त्यसै गरी ब्याक्टेरियल भाइरस मे किल ब्याक्टेरिया एन्ड मेक वाटर फ्री फ्रम ब्याक्टेरिया है। ब्याक्टेरियल भाइरसहरूमा यो ब्याक्टेरियोफेज भाइरस छ नि, त्यो ब्याक्टेरियोफेज भाइरस वाटरमा गयो भने पछाडि वाटरमा भएका अरू ब्याक्टेरियाहरूलाई सबलाई मारिदिन्छ त्यसले। अनि त्यस पछाडि वाटर के हुने रहेछ त, फ्री फ्रम ब्याक्टेरिया, ब्याक्टेरियाबाट फ्री हुँदो रहेछ, वाटर प्योर हुँदो रहेछ। हामीले त्यत्तिकै खान्छौँ, उमालेर खानु पर्यो है। अब डिसएडभान्टेजेस त कति छ कुरै नगरे हुन्छ है। About all the viruses are pathogenic and cause different type of disease in human beings, other animal and plant. Mosaic disease in plant and polio, AIDS, common cold, dengue, यो डेङ्गुको हो कि क्या युज गरेको, पहिले रसियाले कसले युज गर्दैथ्यो डेङ्गुको भाइरसलाई चाहिँ युज गरेर कोरोनाको औषधि बनाउन खोजिरहेको थियो। अनि त्यसरी मिसल्स रे रेबिज इटिसी, यहाँ इटिसी पनि अलि पर जान्छ अर्को वर्ष है, यहाँनिर पनि कोरोना भन्दा थपिने भयो। इन एनिमल्स आर कज बाई भाइरस है, एनिमलमा भाइरसले नै के गर्ने हो, कज गर्ने हो। दे रिप्रोड्युस क्रप इल्डिङ अल्सो बाई कजिङ डिजिज इन देम, क्रस प्रोडक्सनमा पनि यिनीहरूको क्रप प्रोडक्सनमा पनि के हुँदो रहेछ त, डिजिजहरू ल्याउने काम यिनै डाका भाइरसहरूको रहेछ। अब यिनलाई कन्ट्रोल कसरी गर्ने है, कन्ट्रोल कसरी गर्ने भन्ने कुरा आयो है। बाई ब्युरिङ द इन्फेक्टेड पार्ट अफ द प्लान्ट, इन्फेक्टेड जति इन्फेक्टेड भए हुन्छ नि, त्यो इन्फेक्टेड पार्ट अफ द प्लान्टलाई के गरिदिने रे भनेदेखि लगेर जमिन मुनि गाडिदिने। त्यस पछाडि त्यो भाइरस कसरी आउने रहेछ माथि हामी पनि हेरौँला है। बाई कन्ट्रोलिङ द इन्सेक्ट लाइक अफिड, यो इन्सेक्टहरू हुन्छ नि, अफिड भन्ने इन्सेक्टहरू, अनि त्यसै गरी यिनी भाइरस सार्नेहरूवाला हुन्छन् जुन, त्यस्ता खालका इन्सेक्टहरूलाई कन्ट्रोल गर्नु पर्यो रे, त्यसलाई खानेवाला अर्को इन्सेक्ट क्रिएट गरिदिनु पर्यो। र त्यसै गरी बाई भ्याक्सिनेसन इन ह्युमन बिङ्स एन्ड एनिमल, ह्युमन बिङ्स र एनिमलमा अलरेडी भ्याक्सिन ठोकिदिने। जस्तै पोलियो थोपा खान्थ्यौ तिमीहरूले पहिले सुरुमा क्या गुलियो हुन्थ्यो नि, पोलियो थोपा सानो हुँदा खाइन्थ्यो नि हो त्यो पोलियो थोपा। अनि त्यसै गरी बच्चा जन्मेको 3 महिना पछाडि एउटा भ्याक्सिन लगाउने भन्दा एउटा सुई लगाएर 4 दिनसम्म रोएर हैरान बनाएको थियो बाबा मम्मीलाई है 4 दिन अघि 15 दिनसम्म रोएको थियो
हो त्यस्ता त्यस्ता चिजहरू भ्याक्सिन लगायो भने पछाडि त्यो पछि लाइफ टाइमसम्मै तिम्रो बडीले त्यो भाइरसलाई चिन्छ अरे। त्यस पछाडि त चान्सै छैन त्यो भाइरस हाम्रो बडीमा एट्याक गर्ने अथवा हाम्रो बडीभित्र आउनेवाला। आउनै सक्दैन। किन हाम्रो बडीले चिनिसकेको हुन्छ, त्यही भएर भ्याक्सिनेसन लगाउने। पोलियो थोपा खायो, अनि त्यसपछि 3 महिना पछाडि एउटा भ्याक्सिन लगाउँथ्यो। अनि अर्को एउटा के आएको थियो, हात्तीबाइले रोग के भन्ने थियो नि डिजिजहरू, हो तिनीहरूको पनि भ्याक्सिन लगाउने भनेर लामो 1 हातको सुई लगाएको थियो। हो त्यो पनि त्यो कसले गर्ने हो त? गभर्मेन्टहरूले गरिरहेको हुन्छ। किन? एउटामा मात्रै भाइरस आयो भने त्यो मान्छेबाट धेरैमा सर्न सक्छ। त्यसले गर्दा पुरै पपुलेसन यो अर्थमा भएको सबैमा सर्यो। जसरी अहिले कोरोना फैलियो त्यसरी फैलिन सक्छ भनेर पहिले नै सबै मान्छेलाई अब जन्मिने बित्तिकै लगाउने। त्यसै पनि अब कोरोनाको पछि के हुन्छ, अब एउटा भ्याक्सिन थपिन्छ। मान्छे जन्मियो कि फेरि कोरोनाको भ्याक्सिन लगाउनु पर्ने है। कोरोना पनि नर्मल कमन कोल्ड जस्तै भएर जान्छ पछि। बाई एभोइडिङ इन्फेक्टेड ब्लड, त्यसै गरी इन्फेक्टेड ब्लडहरू हुन्छ त्यसलाई एभोइड गर्नु पर्यो रे। जस्तो ब्लड डोनेसन गर्ने बेलामा ब्लडको टेस्टिङ हुन्छ हेर, त्यहाँ भित्र भाइरस ब्याक्टेरियाहरू केही छन् कि छैनन् भनेर ब्लडको टेस्टिङ गरेर मात्रै अर्को मान्छेलाई, अर्को हेल्दी मान्छेलाई चढाउने काम गरिन्छ। अनसेफ सेक्स एन्ड बिङ कौसन अन युज अफ स्किन प्रिसाइजिङ टुल, जस्तो स्किन प्रिसाइजिङ टुल भनेको जस्तो तिमीले दाह्री फाल्दै थियो, बिलेट लगायो, बिलेटमा खिया लागेको रहेछ, काट्यो भने पछाडि के हुन्छ, लागिहाल्यो, टिटी सुई लाउनु पर्यो त्यहाँनिर। टिटानस भन्ने एउटा भाइरस ब्याक्टेरिया के थियो, भाइरसै होला, त्यो भाइरसले एफेक्ट गर्ने भयो है। त्यस्तो त्यस्तो कुराहरू। जस्तै गरी ह्युमन बिङ्समा पनि कुनैमा के भाइरस हुनसक्छ, नर्मल्ली नसर्ने पनि हुनसक्छ, ब्लडको थ्रुबाट सर्ने हुनसक्छ है। त्यो ब्लडको थ्रुबाट पनि इजिली सर्न सक्ने भयो। त्यस्ता कुराहरूलाई एभोइड गर्नु पर्यो। यस्तामा हामी एक्सपर्ट छौँ होइन त। इन्फेक्टेड ब्लडहरू यत्तिकै लिनु भएन। सर हजुर